ठुलो कुरा हो नि त मान्छे अब नेपाली कम्युनिटीकै कुरा गर्नुपर्दाखेरि हजुरले अलिक पुरानो भएर यहाँ आएर इस्टाब्लिस भइसक्नुभएको मान्छेहरूको डिभोर्सको केसहरू छ भन्नुहुन्छ यो के कारणले भइरहेछ त केही छ कारण कि हामी अलिकति मोडर्न हुन खोजिरहेछौँ अलिकति फ्रिडम खोजिरहेछौँ लाइफदेखि अलिकति यो जुन अस्ट्रेलियन कल्चरमा डिभोर्सलाई त्यति धेरै ठुलो कुरा मानिँदैन नि त जति हाम्रोमा मानिन्छ अब मेरो पनि साथीहरू हुनुहुन्छ अलि चाहिँ ट्रेडिसनल क्याथोलिक ब्याकग्राउन्डबाट उनीहरूकोमा चाहिँ स्ट्रिक्टली लिन्छ यसलाई होइन होइन डिभोर्स भन्ने कुरा गर्नु हुँदैन वान म्यान द्याट्स इट भन्ने तर हामीले यो के कारणले हुनसक्छ त यो डिभोर्सको रेट किनभने यसको दुईजना इन्डिभिजुअललाई मात्रै सेपरेट गर्दैन कि डिभोर्सले त्यसमा रिलेटेडहरू बच्चाहरू दुईवटा फ्यामिली अनि दुईवटा बच्चाहरूको फ्युचर छ नि त हामी किन होला के कुराले यस यो रेट हाई रिसेन्टली किन भयो हजुरले केही हल्का स्टडी अथवा केही छ यो एकदमै तपाईँको क्वेसन पनि फेरि एकदमै फिलोसफिकल क्वेसन नै हो एकदम गाह्रो क्वेसन गाह्रो क्वेसन हो र एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या यो तपाईँको चाहिँ अब यो चाहिँ डिभोर्स हामीहरूको जस्तो नेपाली परम्परागत समाजमा डिभोर्स पहिला एकदमै रेयरली हुन्थ्यो कम हुन्थ्यो आकल झुकल सुनिन्थ्यो अहिले हेर्नुहुन्छ भने नेपालमै हेर्नुहुन्छ भने स्पेसली सहरमा डिभोर्स रेट बढेकै छ डिभोर्स रेट बढेको छ यहाँ आएको केसहरूमा पनि डिभोर्सको रेटहरू अब बढ्ने त अझै बढी जस्तो यहाँ पुरुष र महिला दुवैजना चाहिँ आत्मनिर्भर हुन्छन् आफ्नै जब हुन्छ आफ्नै करियर हुन्छ अनि जस्तो हामीहरूको बुवाहरूको जेनेरेसनमा हुँदाखेरि के हुन्थ्यो भने महिलाहरू त्यति आत्मनिर्भर हुँदैन थियो आफ्नो नाममा सम्पत्ति पनि हुँदैन थियो अनि जे पनि सहेर बस्नुपर्ने भन्ने हुन्थ्यो भने अहिलेको केसमा त्यो महिलाको पार्टबाट भनिरहेको छु मैले हाम्रो जस्तो समाजबाट आएको केसमा उनीहरूलाई एक्सेप्टेबल हुँदैन होइन आफू पनि गर्न सक्छु भन्ने कन्फिडेन्स पनि छ एउटा रिजन त त्यो पनि हो अब अर्को रिजन भनेको चाहिँ अब यो अर्को इन्डिभिजुअलसँग चाहिँ डिल गर्ने भन्ने कुरो जस्तो तपाईँले मलाई 2013-14 हामी पहिलोचोटि चिनानु भयो अहिले 7-8 वर्ष भयो त्यतिखेर तपाईँले मलाई कुनै क्वेसन सोध्नु भएको भए लाइफको बारेमा अथवा मेरो फिलोसफीको बारेमा त्यतिखेर मैले तपाईँलाई जे भन्थेँ आज मैले त्यही एन्सर म दिन्न म त्यो बेलाभन्दा अहिले 7-8 वर्षमा चेन्ज भइसकेँ होइन कतिपय कुराहरूमा मेरो हेर्ने दृष्टिकोण फरक छ होइन भनेपछि इन्डिभिजुअल पनि चेन्ज हुन्छ अब 20-22 वर्ष अब 24 वर्षको उमेरमा बिहा गरेको छ अब 40-42-45 वर्षमा पुगिसक्दाखेरिमा चाहिँ म चेन्ज भए हुन्छु भनेदेखि मेरो पार्टनर पनि त्यही हिसाबले चेन्ज भइसकेका हुन्छ होइन अनि कतिपय केसहरूमा दुईजनाको चेन्ज अलिकति कन्ग्रुएन्ट हुन्छ र सेम डिरेक्सनमा हुन्छ भने कतिपय केसहरूमा चाहिँ थोरै मात्रै डाइभर्ट हुने बित्तिकै लङ टर्ममा टाढा पुगिया हुन्छ होइन त्यो कुरा चाहिँ टाइमसँगै मान्छेहरूले डिस्कभर गर्छ अनि जनरली कस्तो पनि देखिया छ भने जस्तो मिड लाइफ क्राइसिस भन्छन् यिनीहरूले स्पेसली लेट 30s मिड 40sतिर पुगेपछि मान्छेहरूले आफूलाई चाहिँ रिडिस्कभर गर्ने म के हो म के गर्छु भनेर सोचिरहेको थिएँ कहाँ पुगेँ त्यो गरिकेसमा चाहिँ करियरको कुरामा आफ्नो चाहिँ पर्सनल लाइफ कुराहरूमा त्यो गर्दाखेरि मान्छेहरूमा चाहिँ एक हिसाबको कतिपय केसहरूमा चाहिँ मान्छेहरू डिप्रेस्ड हुने अथवा चाहिँ मुड स्विङ हुने अनि त्यो हुने अनि प्लस अब कतिपय केसहरूमा चाहिँ बच्चाहरू हुर्किसकेका हुन्छन् र सुरुमा चाहिँ मन नमिल्दा नमिल्दै पनि बच्चाहरूको कारणले कम्प्रोमाइज गरिरहेको हुन्छ नि बच्चाहरू आफ्नो हिसाबले गर्ने भइसकेपछि अब म 50 वर्ष भएँ श्रीमती नि 50 वर्ष भइसक्यो बच्चाहरू धेरै युनिभर्सिटी जाने भइसके अब अझै बाँकी लाइफ के को लागि कम्प्रोमाइज गर्ने भन्ने हिसाबले गएको देखिरहेको छु होइन कतिपय केसमा एकदमै सानो कुरा रिलेसनसिपमा चाहिँ सानो चिज भनेको चाहिँ ठुलो चिज हो भनेर भन्छ नि जस्तै श्रीमतीले सधैँ खाना पकाएर दिएको छ कहिले पनि मिठो छ नि भनेको छैन कुनै थ्याङ्क यू पनि भनेको छैन भने श्रीमतीले त्यो कुरालाई चाहिँ बिग बनाएर चाहिँ बसिरहेको हुन्छ मेरो बुढो कति अनग्रेटफुल छ भन्ने कुरा हुन्छ नि उसलाई त्यो याद पनि नहुन सक्छ होइन यस्तै सानो कुराहरू अथवा चाहिँ सानो हाम्रो कल्चरल कन्टेक्स्टमा कोही अब साथीभाइ आलामा चाहिँ गफ गर्दाखेरिमा श्रीमतीको बारेमा चाहिँ केही कुरा भनेर हाँस्या छ भने पनि त्यो जोक रहेछ भने नि श्रीमतीले त्यसलाई पर्सनली लिएर बसिराखेका हुनसक्छ त्यो साना साना कुराहरू चाहिँ लङ टर्म चाहिँ पाइलअप हुँदाखेरिमा चाहिँ एउटा स्टेजमा पुगिसकेपछि त्यो कम्पाउन्डिङ हुँदै गएर चाहिँ अनि तपाईँको त्यो भइराखे पनि मैले देखेको छु होइन त्यसैले यो चाहिँ एकदमै कम्प्लेक्स म्याटर हो रिलेसन अर्को पर्सनसँग कम्प्लिटली पर्सन कम्प्लिटली फरक ब्याकग्राउन्डको चाहिँ मान्छेसँग होइन जस्तो
म जुन ब्याकग्राउन्डबाट आएको छु मेरो श्रीमतीको ब्याकग्राउन्ड फरक छ. नेपालको फरक ठाउँमा जन्मिएको, फरक स्कुलमा पढेको, फरक टाइम अलिकति केही वर्षको भयो नि फरक टाइममा हुर्केको, अनि त्यसपछि अब म गाउँबाट चाहिँ काठमाडौँ आएँ भनेदेखि ऊ चाहिँ होल लाइफ सहरमा हुर्केको होइन. अब यी यस्ता कुराहरू भनेको पनि त्यो अब बिग ग्याप हो नि त्यो हिसाबले. त्यसलाई त्यसलाई चाहिँ सँगै लान सक्नुपर्ने चाहिँ छ. त्यसमा चाहिँ कम्युनिकेसन भएन भने, अन्डरस्ट्यान्डिङ भएन भनेदेखि होइन, त्यो भयो भनेदेखि त अनि रिलेसनसिप स्लोली अलिअलि अलिअलि गरेर त्यो डाँडाहरूमा पहिरो जाँदाखेरि पनि एकै दिनमा त्यो त्यो वातावरण पनि हुँदैन. त्यहाँ पानी पसेको हुन्छ अनि बिस्तारै चाहिँ त्यो धकेलिँदै गएको हुन्छ अनि पहिरो चाहिँ एक दिन जान्छ क्या त्यो. होइन रिलेसनसिप भने पनि मेरो आफ्नो विचारमा चाहिँ त्यसरी नै त्यो चाहिँ एउटा चाहिँ ब्याकअप त्यो के अरे सरी त्यसको चाहिँ ब्याकग्राउन्डमा एउटा चाहिँ केही भइराखेको हुन्छ प्रोसेस जसलाई हामीले चाहिँ टाइमै ट्रिट गरेनौँ भनेदेखि अनि त्यसले चाहिँ पछि गएर पहिरोको रूप लिने हो.